Hare Krishna, good morning all of you and welcome to my channel Beautiful Life. मैं प्रजिता को तुम्हें बात नहीं आ रहा, देरे देरे स्वागत, तथा न्यानो न्यानो अभिवादन. आज अपने पहले और को ब्यूटीफुल रेमेडी का साथ में मौक पर से भाई कसूर जो हाथ ले घर में गाना सकते हैं इस रेस को लगी चाहिए इंग्रेडिएंट्स और हाथ को लगी रही कुछ पांच छोटा पांच छोटा चीज जो हाथ को घर में सजीले अवेलेबल उन सब कुने चीज न होला इसको लगी हाथ ले मार्केट से मत जान पड़ो रही रेमेडी ले तो भाई को वर्षों वर्ष देखी को चाहे पुतूर अनुहार को दाग धब्बा तिल को थियर लाई थी कम करने सा रही यो बनाने पर एकदम ही सजीलो था रेस को रिजल्ट पर एकदम ही राम रहने सा ब्यूटीफुल लाइफ में ब्यूटी एंड हेल्थ संग रिलेटेड वीडियो प्रस्तुत करने कर सा विशेष करके आयुर्वेदिक ब्यूटी संग रिलेटेड कुछ हर हम ही प्रस्तुत करने कर सों र ऑर्गेनिक र आयुर्वेदिक प्रोडक्ट्स को बारे में जानकारी कराने कर सों र हेल्थ में अपनी हम ही हजला आयुर्वेद का विभिन्न जड़ी बूटी बारे में जानकारी कराने काम कर जाए का सों हम प्रस्तुति यहाँ लाइक कोस्ट लाग सा यो एउटा त्यस्तो च्यानल हो जसमा नेपाल में पहिलो पटक आयुर्वेदिक हेल्थ संग रिलेटेड भिडियो आयुर्वेदिक जड़ीबुटी को बारे में संपूर्ण जानकारी बुझने करी प्रस्तुत होने कस्तो लाग्छ हम चैनल हमें प्रस्तुत करवश्य फिडबैक दिनुहोला र स्टडी अनुसार मैं एक वैद्य हूँ वैद्य पढ़ी सकते छु र मैले चाहिँ चाहे बुद्ध को घरेलू उपचार स्किन र हेयर संग रिलेटेड घरेलू उपचार गर्दै आएको छु र बिस्तारै हामी हेल्थ संग रिलेटेड अहिले हामीले ग्यास्ट्रिक को लागि मात्र गर्छौं बिस्तारै बिस्तारै हामी हेल्थ संग रिलेटेड भिडियोहरू पनि र औषधिहरू पनि यहाँहरूलाई प्रोवाइड गराउने छौं. आजको लागि यो एकदमै ब्यूटीफुल रेमेडी छ. फर्स्ट हामी लिदैछौं यसमा जेठी मधुको धुलो. जेठी मधुको धुलो भएको बारेमा मैले धेरै कुरा गर्छु यहाँहरूसँग किनकि यसले स्किन में तपाईको हजारवटा प्रब्लम छ भने पनि हजारवटै प्रब्लम लाई सोलुसन गर्छ र एउटा त्यस्तो चीज हो जसले कुनै पनि साइड इफेक्ट गर्दैन, कुनै पनि एलर्जी तपाईलाई गर्दैन. र यो जेठी मधुको धुलो सबै स्किन को लागि बेटर छ, चाहे ओइली चाहे ड्राई चाहे नर्मल अल स्किन को लागि अल प्रब्लम सोलुसन गर्छ जेठी मधुको धुलोले. आधी चम्चा यहाँ छ जेठी मधुको धुलो, त्यस्तै गरेर आधा चम्चा को आधा हामीले लिएका छौँ स्टार को धुलो. स्टार भनेको के हो भन्नुहुन्छ भने तपाईँको गरम मसलामा ठुलो ठुलो स्टार आकारको यस्तो यस्तो परेको गरम मसलाभित्र स्टार हुन्छ नि, त्यो गरम मसलाको एउटा इन्ग्रिडियन्ट हो. यो आधा चम्चा रहेको छ, आधा चम्चा जेठी मधुको धुलोमा आधा चम्चाको आधा मात्रै यसलाई हाल्नु. कुनै कुनै स्टार एकदमै पिरो हुन्छ, तपाईँको स्किनमा लाउँदा पोल्यो चरियायो भने यसलाई अभोइड गरिदिनुहोस्, नलाउनुहोस्. आधा चम्चाको आधा मात्रै स्टारको धुलो हजुरले मिक्स गरिदिनुहोस्. यसमा जेठी मधुको धुलो र स्टारको धुलो मिक्स गरेका छौँ. अब हामी यसमा मिसाउँदैछौँ आलस फ्लेक्सिड. तपाईँलाई थाहा छ फ्लेक्सिड हाम्रो प्याकमा पनि युज हुन्छ र फ्लेक्सिडमा एन्टी रिङ्कल तपाईँको एन्टी एजिङ प्रोपर्टिज हुन्छ, एन्टी स्किन वाइटनिङ प्रोपर्टिज हुन्छ, धेरै फाइदा गर्छ. ओमेगा थ्री फ्याटी एसिडको खजाना हो आलस. तपाईँलाई युरिक एसिड होस्, तपाईँलाई कोलेस्ट्रोल होस्, तपाईँलाई बात होस्, तपाईँलाई शरीरमा ओमेगा थ्री फ्याटी एसिड कम भएर लाग्ने धेरै रोगहरू हुन्छ, जुनसुकैको लागि पनि आलस खानु एकदमै राम्रो. हर्मोन्स ब्यालेन्स गर्छ, प्रेग्नेन्ट हुन सकिरहनु भएको छैन, लेडिज प्रब्लमहरूलाई ठिक गर्छ आलसले. धेरै राम्रो हो आलस हाम्रो स्वास्थ्यको लागि. आलसलाई हरेक दिन हजुरले बेलुका भिजाएर बिहान खाली पेट सेवन गर्न सक्नुहुन्छ, जसले बिस्तारै बिस्तारै स्किनलाई एकदमै धेरै राम्रो फाइदा पुर्याउँछ. र तिनवटा चिज हामीले मिक्स गर्यौँ, आधा चम्चा आलस, आधा चम्चा जेठी मधुको धुलो, आधा चम्चाको आधा मात्रै स्टारको धुलो. त्यसमा हामी मिक्स गरिदिँदैछौँ टमाटो. टमाटोमा नेचुरल भिटामिन सी हुन्छ र एन्टी अक्सिडेन्ट प्रोपर्टिज हुन्छ. टमाटर नेचुरल टोनरको रूपमा काम गर्छ, तपाईँको स्किनलाई नेचुरल टोनिङ गर्ने काम गर्छ. र यसमा अब हामी लास्ट इन्ग्रिडियन्ट्स मिक्स गर्नेछौँ हनीलाई. हनीमा पनि प्रशस्त मात्रामा एन्टी अक्सिडेन्ट प्रोपर्टिज हुन्छ. यहाँ खोलेकै हनी रहेछ. प्रशस्त मात्रामा एन्टी अक्सिडेन्ट प्रोपर्टिज हुन्छ, स्किनलाई यसले टाइट गर्ने काम गर्छ, एन्टी एजिङको रूपमा काम गर्छ र हनी पनि एकदमै राम्रो हो स्किनको लागि. सो मिक्स इट वेल है, एकदमै राम्रोसँग यसलाई मिसाइदिनुहोस्. त्यसपछि यो एकदमै राम्रो लेप तयार हुन्छ, पाक्लै होस् लेप, लाउँदाखेरि लपक्क लाग्ने खालको. ओके, हाम्रो लेप चाहिँ तयार भएको छ. यो हेर्न सक्नुहुन्छ हजुरले, यो लेप हाम्रो तयार भएको छ. अब फर्स्ट हामी के गर्दैछौँ, यो हनी जुन छ मैले फर्स्ट एउटा प्लेटमा थोरै हनी राख्छु यसरी र हनी जुन अघिको मैले टोमाटो लिएको छु रस यसमा हालेँ मैले र टोमाटोको जुन टुक्रा छ यो टुक्रालाई म हनीमा डिप गर्छु. त्यसपछि स्किनलाई पहिला क्लिन्जिङको रूपमा हल्का क्लिन गर्छु म.
ताकि स्किन पोर्स खुले भित्र भित्र सम्म हनी पुगोस् र टमाटोले टोनर को रूप में पनि काम गरोस्। स्किन पोर्स खुले टमाटोले टाल्ने काम गर्छ, ख्याल गर्नु होला। यसरी हनी में डिप गरेर पहिला मैले स्किन में यसरी मसाज गर्छु होल फेस में। अब हजुरको कहाँ प्रब्लम छ त्यही मात्र यो प्याक लाउन सक्नुहुन्छ, होल फेस में पनि लाउन सक्नुहुन्छ 15 दिन में एक पटक मात्रै। र हजुरको जहाँ दाग छ, पिम्पल्स को दाग, पोतोहरू, त्यो ठाउँमा चाहिँ हजुरले यसलाई लाउनु पर्ने हुन्छ। यसरी होल स्किन पहिला क्लिन्जिङ गर्नुहोस्, एकदमै राम्रो क्लिन्जिङ गर्छ स्किनलाई। र क्लिन्जिङ गरिसकेपछि यसरी क्लिन्जिङ गर्नुहोस्, 4-5 मिनट हजुरले गर्न सक्नुहुन्छ। र यसरी क्लिन्जिङ गरिसकेपछि अब यो प्याक जुन तयार भएको छ यसलाई जहाँ तपाईँको दाग छ त्यहाँ मात्र लाउनुहोस्। लाइक यसरी यो दाग भएको एरियामा यसरी लगाइदिनुहोस् सबै फेसमा। यसलाई 15 दिनमा एकचोटि मात्र लाउन सक्नुहुन्छ, डेली स्टारलाई आफ्नो स्किनमा प्रयोग नगर्नुहोस्। यसरी दागमा दागमा चाहिँ यसलाई कन्टिन्यू 1 महिनासम्म प्रयोग गर्नुहोस् अनि हेर्नुहोस् रिजल्ट कस्तो हुन्छ। यसरी आलस, जेठी मधु, स्टारको धुलो मिक्स भएको यो प्याक रहेको छ। यसरी हजुरले आफ्नो दाग भएको ठाउँमा यसलाई बाक्लो गरेर लगाउनुहोस् र यसलाई मैले भने स्टारले कसै कसैलाई पोल्न सक्छ, एलर्जी हुन सक्छ, त्यो भयो भने तत्काल यसलाई सफा पानीले धुनुहोस्। कुनै कुनै स्टारहरू पोल्ने खालको पनि हुन्छ, धोइहाल्नुहोस् चिसो पानीले र सानो आइसको टुक्राले मसाज गर्नुहोस्। यदि स्किनमा पोल्यो ऱ्यासेसहरू भयो भने है, पोलेन भने कन्टिन्यू लाउनुहोस्। पोल्यो भने स्टारको बदलामा यहाँले सुपारीको धुलो अथवा जाइदानाको धुलोलाई मिक्स गर्नुहोला। स्टार हजुरलाई सुट गरेन भने सेम प्रोसेसमा तपाईँलाई सेम रिजल्ट दिन्छ, सेम काम गर्छ। र यसरी लगाइदिइसकेपछि यसलाई हजुरले छोडिदिनुहोस् 1 घन्टासम्म आफ्नो स्किनमा। हतार छ भने 30-40 मिनटमा हजुरले फेसलाई वास गर्न सक्नुहुन्छ। यसले तपाईँको स्किनको दाग धब्बालाई बिस्तारै बिस्तारै रिमुभ गर्दै लानेछ। जहाँ तपाईँको पिम्पल्स छ, पिम्पल्सको दागहरू छ, जहाँ तपाईँको पोतोको जुन धब्बा छ त्यसमा हजुरले यसरी लाउन सक्नुहुन्छ। सो यो एकदमै सजिलो छ लाउनुको लागि पनि र यसले रिजल्ट एकदम राम्रो दिन्छ। मैले अघि नै भने कसै कसैलाई स्टार लाउँदा पोल्छ, पोल्यो भने त्यसलाई स्किप गरिदिनुहोस्। हजुरले सुपारीको धुलो, सुपारीको धुलो अथवा जाइदानो हामीले खान्छौँ नि गर्मी बढाउनको लागि, जाइदानो त्यसलाई लिन सक्नुहुन्छ। नत्र रक्तचन्दन जुन पाइन्छ मार्केटमा, महँगो हुन्छ तर पाइन्छ, रक्तचन्दनलाई घोटेर पनि लगाउन सक्नुहुन्छ, कुटेर पिठो बनाएर पनि लाउन सकिन्छ। मैले हजुरलाई एकदमै सजिलो यो भिडियो प्रस्तुत गरेको छु। यसमा भएको टमाटो जसमा प्रशस्त भिटामिन सी र एन्टी अक्सिडेन्ट प्रपर्टिज हुन्छ, जसले स्किनलाई बिस्तारै बिस्तारै व्हाइट गराउँदै लान्छ, क्लिन्जिङ गराउँदै लान्छ, र स्किन टोनरको रूपमा पनि यसले काम गर्छ टमाटोले। त्यसै गरेर हनीमा पनि प्रशस्त मात्रामा एन्टी अक्सिडेन्ट प्रपर्टिज हुन्छ। एन्टी अक्सिडेन्ट प्रपर्टिज ओमेगा 3 र भिटामिन सी हाम्रो स्किनको लागि होस् या हेल्थको लागि अत्यन्तै ज्यादा आवश्यकीय र फाइदाजनक चिज हो। यो कुरा हजुरलाई जानकारी गराउन चाहेँ मैले। अनि त्यस्तै गरेर यसमा हामीले मिसाएको जेठी मधु, हजारौँवटा गुण, यसको गुणको बारेमा मैले बयान गरिरहनु पर्दैन, यसमा भएका प्रपर्टिजहरूको बारेमा मैले कुराकानी गरिरहनु पर्दैन। यो अत्यन्तै गुणकारी, फाइदाजनक, स्वास्थ्य र सुन्दरता दुवैको लागि अद्भुत रहेको छ। त्यस्तै गरेर हामीले मिसाएको स्टारले स्किनको दाग धब्बालाई रिमुभ गर्ने काम गर्छ। अनि हामीले मिक्स गरेको आलस प्रशस्त मात्रामा ओमेगा 3 फ्याटी एसिड पनि भएकोले स्वास्थ्य र सुन्दरता दुवैको लागि अत्यन्तै ज्यादा फाइदाजनक छ। ड्राई स्किन, रिङ्कल, एजिङहरूलाई पनि आलसले एकदमै राम्रो काम गर्छ। स्किनलाई नरम, सफ्ट, मुलायम बनाउने काम पनि आलसले गर्ने गर्छ। यी सबैको कम्बिनेसन तपाईँको स्किनको लागि फाइदाजनक साबित हुनेछ। यसलाई सबै फेसमा लाउँदा 15 दिनमा एकपटक र हजुरको दाग धब्बामा दिनहुँ यसलाई यसरी मैले लगाए जसरी प्रयोग गर्न सक्नुहुन्छ। 1/2 घन्टा 40 मिनट राखेर धुन सक्नुहुन्छ। अघि मैले भने जस्तै स्टारले कसैलाई एलर्जी भयो भने त्यसको बदलामा जाइदानु, रक्तचन्दन, सुपारीको धुलो आदि मिक्स गरेर लगाउन सक्नुहुन्छ। र यो भिडियो मैले यहाँलाई सजिलोको लागि घरमै गर्ने रेमेडीहरू प्रस्तुत गर्ने गरेको छु र यो भिडियो पनि त्यसैको लागि मैले बनाएको छु। कस्तो लाग्यो हजुरलाई अवश्य पनि कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। ब्युटिफुल लाइफले के कस्ता भिडियोहरू प्रस्तुत गरेको हजुरलाई राम्रो लाग्छ, हामीबाट के आशा गर्नुहुन्छ, केसँग रिलेटेड प्रब्लमहरूको बारेमा भिडियो बनाउँदा बेटर हुन्छ, हजुरले हामीलाई अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरकै कमेन्टमा आधारित भएर हामी भिडियो तयार गर्नेछौँ।
थैंक यू सो मच हेरिदिनु भएको छ आफ्नो ख्याल गर्नु होला नमस्ते हरे कृष्णा